यो एक्जियोमेट्रिक सिस्टम्स एन्ड देयर प्रोपर्टिज भन्छ हैन। यो एक्जियोमेट्रिक सिस्टम भनेको चाहिँ के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ पहिले। एक्जियोमेट्रिक सिस्टम इज सिम्पली डिफाइन्ड एज द कलेक्सन अफ बन्डल एक्जियम्स एन्ड पोस्टुलेट्स। यो एक्जियमहरु पोस्टुलेटहरु थ्योरमहरुको कलेक्सन गरेर बनाइएको एउटा सिस्टम हो यो है, जहाँ हामी एक्जियम कुरा गर्छौं, थ्योरमहरुको बारेमा कुरा गर्छौं, डेफिनेसनहरुको बारेमा कुरा गर्छौं, विभिन्न टर्म्सहरुको बारेमा कुरा गर्छौं। त्यसरी कलेक्सन गरेर बनाइएको एउटा सिस्टम हो यो। इन एक्जियोमेट्रिक सिस्टम द प्रुफ अफ a specific result is simply a sequence of statements, each of which follows logically from one's statement proof. यो सिस्टममा हामी विभिन्न स्टेटमेन्टहरु प्रुफ गर्छौं, लजिकली प्रुफ गर्छौं हैन। The axiomatic systems has the following elements हैन। यो एक्जियोमेट्रिक सिस्टमका 4 वटा एलिमेन्टहरु छन् है। त्यो तपाईको बुकमा यस्तो अलि लामो एक्सप्लेन गरेर लेखेको छ। त्यसबाट मुख्य कुराहरु मैले टिपेर पोइन्ट पोइन्ट बनाएको छु। एलिमेन्ट्सहरु चाहिँ के छन्, तत्वहरु भन्छ के त्यसको। एलिमेन्ट्स अफ एक्जियोमेट्रिक सिस्टम भने यो 4 वटा कुरा लेख्नुपर्छ। 1 नम्बरमा अनडिफाइन्ड टर्म्स, 2 नम्बरमा डेफिनेसन्स, 3 नम्बरमा एक्जियम्स र 4 नम्बरमा थ्योरम्स। यो अनडिफाइन्ड टर्म भनेको चाहिँ यो ज्योमेट्रीमा एउटा त्यस्ता टर्महरु छन् जसलाई हामी डिफाइन गरेर राख्दैनौं, त्यो अलरेडी डिफाइन्ड छ भनेर मान्छौं। स्वतः मानिएको शब्द भनेको यो के हो भनेर हामी कुरा गर्दैनौं। यो चाहिँ आफै मिनिङफुल शब्दहरु हुन् भनेर युज हुन्छ। त्यहाँनेर 3-4 वटा वर्डहरुको युज, शब्दहरुको युज हुन्छ। तिनीहरुलाई हामी अनडिफाइन्ड टर्म्स भन्छौं यहाँनेर है। त्यसको डेफिनेसन खोज्दैनौं। अनि डेफिनेसन भनेको अर्कै कुरा हो फेरि। डेफिनेसन छ त्यहाँनेर। त्यसपछि एक्जियम्सहरु, एक्जियम्स भनेको थाहा छ के हो यो एक्जियम त भन्छौं हामी। यसको ठ्याक्कै नेपाली के हो मलाई पनि थाहा भएन। एक्जियम भनेको नेपाली भन्न खोजेन मैले, डेफिनेसन भनेको एक्जियम भनेको अब हामीले नेपाली त चाहिदैन। ठ्याक्कै नेपाली के अर्थ दिन्छ यसले? सेल्फ ट्रुथ स्टेटमेन्ट भन्छ कि, STATEMENT। सेल्फ ट्रुथ स्टेटमेन्ट भनेको चाहिँ आफै सत्य कि, आफै सत्य, यसले जे भन्छ त्यो कुरा चाहिँ सत्य हो भनेर। एक्जियमको नेपाली सेट मिनिङ त छ। एक्जियम भने मलाई ठ्याक्कै दिमागमा आएन, तर स्वतः सत्य, स्वयं सिद्ध तथ्य क्या। स्वयं सिद्ध तथ्य भने स्वयं सिद्ध तथ्य भन्छ क्या अरे। स्वयं सिद्ध तथ्य भनेको चाहिँ आफै ट्रुथ छ, यसमा चाहिँ कुनै यो कारणले गर्दा यो चाहिँ सत्य हो भनेर भनिराख्ने जरुरी छैन। यसले जे भन्छ हामीले प्रयोग गर्नेहरु त्यो ट्रुथ हुन्छ, सत्य हुन्छ। त्यसैको आधारमा हामी के गर्छौं, थ्योरमहरु प्रुफ गर्छौं। यो एक्जियम, डेफिनेसन र अनडिफाइन्ड टर्म्सहरु युज गरेर थ्योरम्सहरुलाई हामी प्रुफ गर्छौं है। त्यस्तो सिस्टम, त्यो एक्जियोमेट्रिक सिस्टम भित्र यी 4 वटा कुराहरु पर्दा रहेछन् भन्ने कुरा हामीले सम्झिनु, बुझ्नु पर्यो। यसको मतलब अनडिफाइन्ड टर्म हुँदो रहेछ, त्यहाँनेर डेफिनेसन्सहरु हुँदो रहेछ, एक्जियम्सहरु हुने रहेछ, थ्योरम्सहरु हुने रहेछ। र यी 3 वटा 1 2 3 को कुराहरुले चौथो थ्योरम चाहिँ हामी प्रुफ गर्छौं यो सिस्टममा। टु इलिस्ट्रेट एन एक्जियोमेट्रिक सिस्टम, एक्जियोमेट्रिक सिस्टमलाई अझ डिस्क्राइब गर्नको लागि चाहिँ द रिलेसनशिप एमङ इट्स भनेको यिनीहरुको रिलेसन, अनडिफाइन्ड टर्महरुको रिलेसन, एक्जियम्स, थ्योरम्सहरुको रिलेसन चाहिँ हामी लिन्छौं है। त्यसको लागि यहाँ एउटा एक्जाम्पल देखाइएको छ हैन त। एक्जाम्पल 1 मा अ सिम्पल एक्जियोमेट्रिक एब्स्ट्र्याक्ट एक्जियोमेट्रिक सिस्टम भनेर एउटा सिस्टम एउटा एक्जियोमेट्रिक सिस्टम भनेर दिएको छ, जसमा चाहिँ एब्स्ट्र्याक्ट भनेको कस्तो भन्नुहुन्छ भने अलिकति हामीले नसुनेको जस्तो कस्तो, तर त्यो यो सिस्टम माथि हामीले पढेको सिस्टम भित्र पर्ने एउटा नेम हो। एउटा फिफो रिलेसन भन्ने छ कि एउटा, यो फी र एउटा टर्म्सहरु हुन् हैन, अनडिफाइन्ड टर्म्सहरु। अब यो के हो भन्ने कुरा चाहिँ अब अनडिफाइन्ड भन्ने बित्तिकै यो त्यस्ता शब्दहरु हुन् जुन चाहिँ पहिल्यै स्थापित भइसकेका,
हामीले मान्छौँ फी भनेको एउटा रिलेसन हो, फो भनेको अर्को एउटा टर्म्स हो जसको रिलेसन चाहिँ बिलोङ्स टु भनेको एउटा अर्कोमा पर्छ भन्न खोजेको है। त्यो फी चाहिँ फोमा पर्छ भन्ने किसिमको रिलेसन छ यिनीहरू दुईटा बिचमा, अथवा फो फीमा पर्छ, यिनीहरू एक अर्काका सदस्यहरू हुन् भन्ने किसिमको रिलेसन हो है। फीजले के भन्छ, फोजले के भन्छ भन्दाखेरि यिनीहरूको अब रिलेसन त त्यस्तो हो। त्यस्ता रिलेसनभित्र चाहिँ यो 4वटा एक्जियम छन् हेर्नुहोस् त। एक्जियम 1ले के भन्छ यिनीहरूको रिलेसनभित्र भने देयर एक्ज्याक्टली 3 डिस्टिङ्क्ट फिज इन द सिस्टम। त्यो सिस्टममा चाहिँ 3वटा फीहरू छन् भन्छ है, 3वटा फीहरू 3वटा छन् रे। अनि एक्जियम 1ले भनेको है 3वटा फिजहरू छन् त्यहाँ भन्छ हैन। त्यो एउटा रिलेसनभित्र अब अथवा 2वटा सेटहरू मान्नुहोस् यो फी र फोलाई हैन, 2वटा सेटभित्र अब ती 2वटा सेटको रिलेसन चाहिँ एउटा अर्कोमा पर्छ भन्ने भयो। अनि एक्जियमले के भन्यो भन्दाखेरि त्यहाँनिर 3वटा चाहिँ फीहरू छन् भन्यो, 3वटा सदस्य छन् भन्न खोजेको जस्तो बुझ्नुभयो हुन्छ। एक्जियम 2ले के भन्छ फेरि भने 2 डिस्टिङ्क्ट फिज बिलोङ्स टु एक्ज्याक्टली 1 फो। 2वटा फिजहरू चाहिँ एउटा फोमा पर्छ अरे। एक्जियम 2ले के भन्छ 2वटा फीहरू एउटा फोमा पर्छ। कुनै फिजहरूको एउटा सेट फोजहरूको अर्को सेट छ भने एक्जियम 1ले के भन्छ भने त्यहाँनिर 3वटा फिजहरू छन् भन्छ एउटाले। दोस्रोले त्यो 3वटा फिज मात्रै 2वटा फिज चाहिँ एफओ 4मा पर्छ भन्छ अर्को एक्जियमले। अर्को एक्जियमले के भन्यो यहाँनिर भन्दा नट अल बिलोङ टु द सेम फो। त्यो सबै फिजहरू जति छन् त्यहाँ त्यो सबै चाहिँ एउटै फोमा पर्दैन, 2टा चाहिँ पर्छ भन्छ एक्जियम 2ले हैन, तर सबै चाहिँ एउटैमा पर्दैन है पनि भन्छ फेरि। बुझ्नु भएन? सबै भनेको त्यहाँ 3वटा छ भनेको छौँ नि हामीले, 3वटा चाहिँ एउटै फो भन्ने सेटमा पर्दो रहन्छ। बुझ्नुभयो? पर्दैन भन्छ तेस्रो एक्जियमले। चौथो एक्जियमले के भन्छ एनी 2 डिस्टिङ्क्ट फोज। अब त्यो 2वटा फरक किसिमका फोहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि कन्टेन्स एटलिस्ट 1 फी। यी 2टा एउटा फो भन्ने एउटा सेट छ, अर्को फो भन्ने अर्को सेट छ भने ती 2टा सेटले कम्तीमा एउटा फीहरू चाहिँ लिन्छ है भनेको। जस्तो एक्जियम 2ले के भनेको छ यहाँ 2टा फी एउटा फोमा पर्छ भन्छ। भन्नुको मतलब प्रत्येक फोहरूमा त एउटा न एउटा त फीहरू त हुने भए हैन, त्यही कुरा गरेको फुल। ल भन्न खोजेको फो भन्ने सेट चाहिँ इम्टी नहुने भयो, एउटा न एउटा फीहरू हुने भए। अब हामीले यहाँ यो फी र फोको रिलेसन कसरी बुझ्नु पर्यो भन्दा फीमा 3वटा फी भन्ने सेटमा 3वटा मेम्बर छन्, 3वटा फिजहरू छन्। अनि त्यो 2टा फी चाहिँ एउटैमा पर्न सक्छ भन्छ अर्कोले। 3वटा मध्ये 2वटा चाहिँ कुनै एउटा फोमा पर्न सक्छ, तर अनि तेस्रोले के भन्छ फेरि त्यो 3वटा चाहिँ एउटैमा पर्न सक्दैन है भन्छ। त्यसो भने त त्यहाँ एउटा नपर्ने भन्दा त 3टा मध्ये 3टा पर्नको लागि 2टा फो हुनु पर्यो। त्यसै 2टा फोमा चाहिँ कम्तीमा पनि एउटा चाहिँ मेम्बर हुनुहुन्छ भन्ने कुरा हैन। यति 4वटा रिलेसन चाहिँ यिनीहरू बिचमा छ। फी र फोको रिलेसन 4वटा एक्जियममा डिफाइन गरेको छ। अब यो त्यस्तो हो भने यो यसको थ्योरमहरू छन् हेर्नुहोस् है, छोटो थ्योरम छ। अब यहाँ थ्योरम कसरी प्रुभ गर्छ भने त्यो एक्जियम अनुसार यस्तो हुन्छ, त्यो एक्जियम अनुसार यस्तो हुन्छ, त्यसो भने यो भयो है भनेर प्रुभ गर्छ। भन्नुको मतलब तपाईहरुले यो एक्जियम के गर्नु पर्यो सम्झिनु पर्यो। एक्जियम 1ले के भन्छ, एक्जियम 2ले के भन्छ, एक्जियम 3ले के भन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है त। ल यस्तो थ्योरम 1ले के भनेको यहाँ फोज कन्टेन्ट एक्ज्याक्टली 1 फी। 2वटा फरक फोहरूले चाहिँ एउटा फी कन्टेन्ट गर्छ भन्न खोजेको। एक्जियम 4 4 जस्तो छ हेर्नुस् है। त्यसो भएको भए सिधै एक्जियम 4 युज गरेछ नि त यहाँ। यो 2टा फोहरूले कम्तीमा एउटा चाहिँ फीहरू कन्टेन्ट गर्छ भन्छ एक्जियम 4ले। त्यसैले अब हेर्दा बाई एक्जियम 4 त्यसो भने 2टा फोहरूले एउटा चाहिँ फी कन्टेन्ट हामीले भन्नु पर्यो रे भन्दाखेरि अब यहाँ अब एक्जियम भन्ने चिज त सेल्फ ट्रुथ हो, पहिले सत्य कुरा हो, त्यही कुरा युज गरेर ए हो भनेर भन्नु पर्यो थ्योरममा। बाई एक्जियम 4
टु एक्जिएम 4 अनुसार टु डिस्टिंक्ट फोर्स हेर्नुस् त टु डिस्टिंक्ट फोर्स कन्टेन्ट एटलिस्ट वान फी हैन त एक्जिएम फोरले के भनेको छ भन्दा दुईवटा फोरले एउटा कम्तीमा एउटा चाहिँ फी कन्टेन्ट गर्छ भन्छ त्यसो भने यो थेरम 1 को लागि के चाहियो त्यो दुईटा छुट्टा छुट्टै फोरले चाहिँ एउटा मात्रै कन्टेन्ट गर्छ भन्ने कुरा भन्न सक्नु पर्यो वी निड टु सो दैट दिस टु फोर्स हामीलाई त्यो दुईटा फोरले चाहिँ नो मोर देन एउटा मात्रै फी कन्टेन्ट गर्छ भनेर भन्नु पर्यो यहाँनिर हैन त यतिमा भनेको नो मोर देन वान फी भनेको एउटा भन्दा बढी फी कन्टेन्ट गरेको छैन है भन्नु पर्यो त्यस एज्युम दैट टु फोर्स कन्टेन्ट त्यसो भने यहाँ कन्ट्राडिक्सन पट्टिबाट गएको छ है नाउ त्यसो भने एज्युम दैट भने मानौ भनेको है टु फोर्स कन्टेन्ट मोर देन वान फी मानौ दुईटा फोरले दुईटा भन्दा एक भन्दा बढी चाहिँ फीहरू कन्टेन्ट गरेको छ भनेर मानेको हामीले है यो त्यसो भने लेट दिस टु फोर्स कन्टेन्ट टु फीज त्यसो भने भन्नुको मतलब एउटा फोरले दुईटा फीहरू कन्टेन्ट गर्छ भन्नु पर्यो भनेर मानिम हामीले है नाउ अफ दिस टु फीज यिनीहरू मध्ये ती दुईटा फीज बिलोङ्स टु डिस्टिंक्ट फोर्स तर के हुन्छ भन्दाखेरि हेर्नु त दुईवटा फीज चाहिँ दुईवटा फोरमा पर्छन् बट दिस कन्ट्राडिक्ट्स एक्जिएम 2 यहाँ के देखियो हामीले मानेको एउटा फोरले एउटा भन्दा बढी कन्टेन्ट गर्छ त्यसको मतलब एउटा फोरले दुईवटा कन्टेन्ट गर्छ है भनेर भन्यौ है एउटा फोरले दुईवटा कन्टेन्ट गर्छ भन्नुको मतलब एउटा फोर भित्र दुईवटा फिजहरू हुने भयो के अरे अलि भएन दिस टु भएन बिलोङ्स टु डिस्टिंक्ट फोर्स बट दिस कन्टेन्ट अब यहाँ के भन्न खोजेको भने दुईवटा फिजहरू चाहिँ दुईवटा फोरमा पर्ने भयो भन्न खोजेको बुझ्नु भएन एउटा यहाँनिर एक्जिएम 2 ले के भन्छ भन्दाखेरि दुईवटा फिज चाहिँ एउटामा मात्रै पर्छ भन्छ एउटा मात्रै भन्छ त एक्जिएम 2 ले तर यहाँ हामीले मानेको चाहिँ कस्तो देखियो भन्दाखेरि दुईटा फिज चाहिँ दुईवटामा पर्ने भए भन्ने कुरा देखियो कि यहाँनिर त्यस्तो भने एक्जिएम 2 लाई यसले कन्ट्राडिक्सन ल्याइदियो ल्याइदियो भनेपछि त यो चारवटा हामीले जे कुरा मान्छौँ यहाँ त्यो मानेका कुराहरूले चारैवटा एक्जिएमहरू लाई त कन्ट्राडिक्सन गर्न मिलेन किन यिनीहरू त ट्रुथको सत्य भनाइहरू हुन् ट्रुथ कुरालाई गर्छ भने त त्यो हामीले मानेकै कुरा के हो त गल्ती भयो भन्न खोजेको के कुरा गल्ती भयो त भन्दाखेरि दुईटा फोरले दुईवटा फी कन्टेन्ट गर्छ भनेर मानेको कुरै गल्ती रहेछ त्यसो भने के चाहिँ देखियो त यहाँबाट भने दुईवटा फोरले चाहिँ एउटा भन्दा बढी चाहिँ फीहरू कन्टेन्ट गर्ने रहन्छ भन्ने कुरा चाहिँ देखियो हो त्यसैले यो कुरा प्रुफ भयो भन्छ यहाँ कस्तो लोजिक युज भयो थेरेमा भन्नुहुन्छ भने यहाँ हामीलाई सो गर्नुपर्ने छ दुईवटा फोरले एउटा मात्रै फी कन्टेन्ट गर्छ हैन त्यसो त यो एक्जिएम फोरले नै त्यही कुरा भन्छ हामीलाई यो एक्जिएम 4 अनुसार यो कुरा हुन्छ है बुझ्नुभयो बाइ एक्जिएम 4 दिस थेरम इज अभियसली प्रुफ्ड यो थेरम 4 अनुसार चाहिँ के अरे एक्जिएम 4 प्रुफ हुन्छ त्यही दुईवटा डिस्टिंक्ट फोर चाहिँ एउटामा मात्रै पर्छ भनेको छ माथि यो थेरम नि त्यही जस्तै छ है ल एक्जिएम 4 अनुसार चाहिँ यो हुन्छ भनेर कुरा लेखियो तर नहुँदैन कि भनेर हामीले अर्को मानेर हेरेको नि हैन नहुँदैन कि त्यो एक्जिएमले भनेको कुरा भनेर मानेर हेर्दाखेरि दुईटा चाहिँ कन्टेन्ट गर्छ भनेर मान्दाखेरि त अर्को एक्जिएममा गएर कन्ट्राडिक्सन देखाइदियो त्यस्तो हामीले मानेका कुराले त्यहाँनिर कन्ट्राडिक्सन देखाउनै पाइएन किनकि त्यो ट्रुथ भनाइहरू हो त्यसैले यो एक्जिएमले फोरले भनेको अनुसारै यो थेरम 1 चाहिँ प्रुफ भयो भनेर लेखेको छ केही पनि छैन यहाँ सिम्पल छ बुझ्नुहुन्छ है यो बुझ्नको लागि यो चारैवटा चाहिँ एक्जिएम चाहिँ सम्झिनु पर्छ है मैले तीनवटा फीहरू छन् एक्जिएम 2 मा चाहिँ हैन दुईटा फीहरू एउटा फोरमा पर्छ अनि सबै फीहरू एउटै फोरमा पर्दैन अनि दुईटा छुट्टै फोरहरूले चाहिँ एउटा कम्तीमा एउटा चाहिँ फी कन्टेन्ट गर्छ भन्ने कुरा चाहिँ
यो दुईटा फोले दुईटा मेम्बर किन कन्टेन्ट गर्न नसकेको तपाईँलाई थाहा छ? खै हेर्नु है, यहाँ दुईटा फोले दुईटा फी कन्टेन्ट गर्छ भनेर हामीले मान्यौँ होइन, तर अब एउटा माथि एक्जामिनरमा चाहिँ एउटा मात्रै गर्छ भन्नाले हो कि? यहाँ 2 नम्बरको एक्जामले दुईटा फीहरू एउटामा पर्छ भन्यो है। अब यहाँ के त्यस्तो दुईटा फोले दुईटा फी चाहिँ कन्टेन्ट गर्न नसक्ने भन्ने कुरा चाहिँ हामीसँग फी नै जम्मा कतिवटा छ त? 3वटा। 3वटा छ भने त एक्ज्याक्टली 3 मात्रै भनेछ नि त। ए फर्स्ट दुईटा गर्दा त 4वटा हुने भयो। अब हामीसँग भएको 3टा 4वटा कसरी कन्टेन्ट गर्छ त? बुझ्नु भएन? एउटाले दुईटा कन्टेन्ट गरेपछि त बाँकी अर्कोले त एउटा मात्रै कन्टेन्ट गर्ने भयो। त्यसैले यो हाम्रो दुईटा कन्टेन्ट गर्छ भन्ने कुरा नै गल्ती भयो कि है। त्यसैले एउटा मात्रै कन्टेन्ट गर्छ भन्ने कुरा चाहिँ प्रुफ भयो भनेको छ, यहाँ केही पनि होइन है। हाम्रो भनाइ नै के छ? 3टा फी छन्, दुईटा चाहिँ एउटामा पर्छ भनेपछि अर्को एउटा पर्नाले त अर्को एउटा फो भन्ने सेट चाहियो। त्यो दुईटैले दुईटा कन्टेन्ट गर्न नसक्ने भन्ने किसिमको भयो एउटा थेरम। अब हेर्नुहोस् अर्को थेरम कस्तो खालको छ यो। अर्को हेर्नु है, देयर आर एक्ज्याक्टली 3 फोज। ल एक्जाम 1 सँग सिमिलर छ नि यो। त्यही नै दिएको छ सर। देयर आर एक्ज्याक्टली 3 फोज भन्छ हेर्नुहोस् है, प्रुफ गर्नु पर्यो। बाई एक्जाम 2 दुईवटा एक्जाम 2 अनुसार इच पेयर अफ फेज इज one on exactly 1 फोर। एक्जाम 2 ले के भन्छ भने दुईटा फीहरू एउटा फोमा पर्छ भन्नुको मतलब पेयर भनेको जोडी, एक जोडी फिजहरू चाहिँ एउटामा पर्छ भन्ने कुरा एक्जाम 1 ले दिन्छ, एक्जाम 2 ले दिन्छ बाई एक्जाम 1। त्यसपछि एक्जाम 1 ले के दिन्छ भने देयर आर एक्ज्याक्टली 3 फिज, फेरि एक्जाम 1 ले त 3वटा मात्रै फी भन्ने कुरा दिन्छ। देयरफोर एक्जाम 1 फेरि अब एक्जाम 1 ले त्यस्तो दियो, अनि एक्जाम 3 ले फेरि के दिएको छ हेर्नुहोस् त। एक्जाम 3 गिभ्स द्याट द 3 फिज आर नट अन द सेम फो। फेरि एक्जाम 3 ले त 3टै फीहरू चाहिँ एउटै फोमा पर्दैन। डबल ई लेखेछ मैले, एउटा मात्रै ई हो है, एउटैमा पर्दैन। देयरफोर काउन्टिङ डिस्टिङ्क्ट पेयर अफ फेज, यसरी काउन्ट गर्दाखेरि भनेको त 3वटा पुर्याउने त भने गनेर होइन, काउन्ट गर्दाखेरि वी फाइन्ड द्याट हामीले के पत्ता लगाउँछौँ भने वी हेभ एटलिस्ट 3 फोज। यसरी काउन्ट गर्दा हामीले 3वटा फोजहरू पाउँछौँ। नाउ एजुम द्याट, अब यहाँनिर फेरि मान्ने है, काउन्ट गर्दा त्यति देखियो थेरम प्रुफ भयो, तर होइन अरू केही छ कि भनेर यहाँ एजुम गरियो है त। नाम एजुम द्याट देयर एक्जिस्ट अ डिस्टिङ्क्ट फोर्थ, यहाँ चौथो पनि फो छ भनेर हामीले मान्यौँ है, यहाँ न अर्कै छ कि भनेर मानेको नि। अब त्यो छैन भनेर भन्ने हो, छैन भनेपछि त्यो 3वटा मात्रै हुन्छ भन्ने प्रुफ भयो, सक्यो हुनलाई। बाई एक्जिएम 1 त्यसो के अरे बाई थेरम 1, थेरम 1 ले के भनेको छ भने दुईवटा डिस्टिङ्क्ट फोले त एउटा मात्रै कन्टेन्ट गर्छ भनेको छ। फोर्थ एफओ मस्ट सेयर अ फी, त्यसो भने अब एफओ त्यहाँ अर्को पनि छ भने त अर्को एउटा फी पनि कन्टेन्ट गर्नु पर्यो त्यसले, त्यो त खाली बस्न त पाउँदैन। त्यो सेटमा केही न केही त्यस एउटा फी त छ भन्ने कुरा माथि एक्जामहरूमा गरेको छ। इच अफ अदर फोर देयरफोर इट मस्ट कन्टेन एटलिस्ट 1 अफ द 2 एक्जिस्टिङ 3 फिज। अब हेर्नुहोस् है, चौथो फो छ त्यहाँनिर भन्ने हो भने त्यो फोले अर्को एउटा फी कन्टेन्ट गर्नु पर्यो। त्यस्तो कन्टेन्ट गर्दाखेरि त फेरि त्यहाँ के देखिन्छ भन्दाखेरि इट मस्ट कन्टेन एटलिस्ट 1 अफ द 2 एक्जिस्टिङ 3 फिज बट इट कन्ट्राडिक्स एक्जाम 2। यसले के कुरा कन्ट्राडिक्सनमा ल्यायो भन्दा एक्जाम 2 लाई कन्ट्राडिक्स ल्यायो, किनभने अब त्यो जम्मा 3वटा मेम्बरहरू, 3वटा मेम्बर मध्ये 2टा चाहिँ एउटामा परिसक्यो, अब बाँकी छ एउटा, अब तेस्रोमा एउटा परिहाल्छ, 3टा सकिहाल्यो। चौथोमा अर्को पनि एउटा पर्छ भन्न खोज्यो भने त त्यहाँ अर्को पनि जोडी देखियो भनेको 4वटा फी देखिन्छ नि त। 4वटा फी देखिन्छ भने यहाँनिर त यो एक्जाम हामीसँग एक्जाममा 3टा फी छन्, 3टा मध्ये 2टा एउटैमा पर्छ भन्ने कुरा चाहिँ कन्ट्राडिक्सन आयो है। त्यसो हो भने त्यहाँ 4वटा छैनन्, 4वटा फोहरू छैनन् भन्ने कुरा चाहिँ प्रुफ भयो भन्छ पनि हो। यसरी एउटा कुरा लिने हो, त्यो चाहिँ अर्कोसँग कन्ट्राडिक्सन देखाइदिने,
त्यसो भने त्यही कुरा चाहिँ सत्य छ है भनेर प्रुफ भयो भनेर लेखिदिने हो यहाँ, अरू केही पनि होइन। बुझ्नुभयो भन्न खोजेको? खालि त्यो एक्जिएमहरू चलाउने हो, त्यो एक्जिएमहरू न गलत छन् कि भनेर हेर्न खोज्ने। अब एक्जिएम भन्ने चिज त गलत मान्नै पाइएन, त्यो एकदम ट्रुथ हुन्छ भन्नु है। त्यसरी यो एक्जिएम के अरे थ्योरम टू पनि प्रुफ भएको छ है। अब एउटा सर्टकट छोटो थ्योरम छ थ्योरम 3। यो 1 2 3 वटा मात्रै थ्योरम छन्, बुकका त्यति छन्, त्यही 3 वटा हामीले यहाँ कुरा गर्छौँ। यो पनि सकाइदिउँ, त्यसपछि आजलाई यति गरौँ। अरू साथीहरू आएनन् है, समस्या पार्छ। एउटा त आजदेखि आउने भन्थ्यो, आएर चाहिँ अब क्लास पढाउनु भनेपछि पढाउनु पऱ्यो होइन। बाई थ्योरम 2 हेर्नुहोस् है, थ्योरम 2 आन्सर हेर्नु त के भन्छ यो थ्योरमले। यो थ्योरमले के भनेको छ है, इज फोग टु फी, इन द बिलो टु प्रत्येक फोको दुईवटा फी हुन्छ। इन द इन द्याट बिलोङ्स टु इट भनेको दुईटा फीहरू चाहिँ एउटा फोमा पर्छ भन्ने किसिमको है। दुईटा फी एउटा फोमा पर्छ भनेको थ्योरम के अरे एक्जिएम 2 ले भन्न खोजेको। अब बाई यहाँ हामीले युज गरेर थ्योरम 2 ले के भनेछ भन्दाखेरि, थ्योरम 2 ले के भनेछ माथि स्टेटमेन्ट हेर्नुहोस् है, अब फेरि बिर्सिहाल्छ स्टेटमेन्ट। थ्योरम 2 ले के भनेछ भने देयर आर एक्ज्याक्टली 3 फोज, त्यहाँ 3वटा फो छन् है भनेछ। त्यही कुरा यहाँ त्यसले के दिन्छ भन्ने कुरा यहाँनिर युज भएको छ। बाई थ्योरम 2 वी हेभ एक्ज्याक्टली 3 फोज होइन। थ्योरम 2 ले त त्यही भनेको छ 3 फो छ होइन। अब एक्जिएम 4 ले के भन्छ हेर्नुहोस् है, एक्जिएम 4 ले हामीलाई के कुरा दिन्छ भने इच फो हेज एटलिस्ट 1 फी भन्न खोजेको। थ्योरम 2 ले 3वटा फो छन् भन्यो। अब थ्योरम एक्जिएम 4 ले चाहिँ के भनेको छ हामीलाई भन्दाखेरि प्रत्येक फोहरूमा एउटा चाहिँ फी हुन्छ है भनेको छ त्यहाँ। बुझ्नु भएन, एउटा फी हुन्छ भन्यो भने एन्ड एउटा फी हुन्छ भन्ने कुरा भनेको छ। एन्ड एक्जिएम 1 ले के दिएको छ फेरि भन्दाखेरि इट फ्रम कन्टेनिङ एक्ज्याक्टली 1। त्यसो भने त यो थ्योरम 2 र एक्जिएम 4 कम्पेयर गर्नुभयो भने 3वटा फो छन् त्यहाँ भन्यो भने के हुन्छ, 3वटा फो छन् फी पनि 3वटा छन् भनेपछि त एउटा फोमा एउटा फी पर्ने भयो कि, अरू चान्सै भएन। एउटा फोमा दुईटा फी पर्यो भन्ने पर्छ भन्नु भन्यो भने हाम्रो थ्योरमले फेल खान्छ। किनकि त्यहाँ 3टा फी छन्, त्यहाँ एउटा सेट खाली बस्छ। फेरि खाली बस्न त पाइँदैन भन्छ एक्जिएम 4 ले। भनेको 3टा फो छन् भने 3वटा फो छन्, अब हामीसँग भएको 3वटा फी हुन्। त्यसको मतलब यहाँ के हुन्छ भन्दाखेरि एउटामा एउटा पर्छ, एक्ज्याक्टली 1 पर्छ भन्ने कुरा चाहिँ हामीले देखिन्छ यहीँबाट। थ्योरम 2 युज गर्ने बित्तिकै यो कुरा प्रुफ भइहाल्छ हेर्नुहोस् त। एन्ड एक्जिएम 1 प्रोभिडेन्स इट फ्रम कन्टेनिङ एक्ज्याक्टली 1। एक्जिएम 1 एन्ड एक्जिएम 3 प्रिभेन्ट अ एफओ फ्रम द कन्टेनिङ मोर देन 2 फिज। त्यसो भने एक्जिएम 1 र 3 ले कम्पेयर गर्ने हो भने यिनीहरूले के दिन्छ भन्दाखेरि 1 र 3 हेर्ने हो भने 1 मा 3वटा फी छन्, 3 मा के छ, एक्जिएम 3 मा के छ भने त फेरि एक्जिएम 3 सँगसँगै चाहिन्छ कि। एक्जिएम 3 चाहिँ नट अल फिज बिलोङ्स टु सेम फो। अब त्यो 3वटा मध्ये एउटैमा पर्दैन भनेपछि त दुईटा मात्र दुईटा पक्कै नै 2वटा फोमा पर्ने भए। त्यसैले 2 फो एज एक्ज्याक्टली इज फो एज एक्ज्याक्टली प्रत्येक फोले 2वटा चाहिँ कन्टेन गर्छ भन्ने कुरा प्रुफ भयो भन्छ यहाँ। 3वटा मध्ये 3वटा एउटामा पर्ने चान्स छैन भनेको छ एक्जिएम 3 ले। एक्जिएम 2 ले दुईटा फीहरू एउटामा पर्छ भनेको छ। त्यसो भने त्यो 2 र 3 को कुरा कम्पेयर गर्ने र 1 को कुरा कम्पेयर गर्ने हो भने फोमा चाहिँ दुईवटा फीहरू हुन्छ भन्ने कुरा देखिन्छ है। अब त्यहाँ कतिवटा फी फोहरू लिने भन्ने कुरामा भर पर्यो है। बढीमा 3टा फो लिन पाइयो, बढीमा 3टा फी लिन पाइयो यहाँ है। 3वटा फो लिनुहुन्छ भने थ्योरम 2 आउँछ, त्यहाँ एउटा पर्छ। 2टा फो लिनुहुन्छ भने एउटामा 2वटा फी पर्छ, एउटामा एउटा फी पर्छ, अनि सकिन्छ त्यो। त 4वटा लिनुभयो भने चाहिँ त्यो कन्ट्राडिक्सन हुन्छ। यति कुराहरू यो चाहिँ अब यो एक्जियोमेट्रिक सिस्टमको एउटा एक्जाम्पलको रूपमा हामीले फिफोलाई लिएको है, बुझ्नु भएन।
यो FIFO कसरी एक्जियोमेट्रिक सिस्टममा पर्यो भन्ने कुरा कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ कि बुझ्नुभयो कसरी सोध्न सक्छ एकको थ्योरम नसोधेर हाउ द FIFO रिलेसन बिलोङ्स टु एक्जियोमेट्रिक सिस्टम भन्यो भने तपाईँहरू के भन्नुहुन्छ त भने यहाँ कसरी भन्नुपर्छ भने अब FIFO भन्ने पनि त्यस्तो किसिमको रिलेसन हो जहाँ चाहिँ एक्जियमहरूबाट प्रुफ गरिएको छ ट्रुथ देखाइएको छ अब हामीले एक्जियोमेट्रिक सिस्टम भनेकै एक्जियमहरूको सङ्गालो हो भनेका छौँ त्यसैले FIFO पनि एक्जियोमेट्रिक सिस्टमभित्र पर्छ भनेर हामी भन्न सक्छौँ भनेर लेख्नुपर्छ बुझ्नु भएन एक्जाममा लेख्दाखेरि त्यसरी आउन सक्छ तपाईँहरूको एक्सर्साइजमा त्यस्तो प्याटर्नको क्वेसन पनि राखेको छ कि त्यो भएर मैले अहिले सम्झाइदिइहालेको अब यसको प्रोपर्टी छ हामी अर्को क्लासमा चाहिँ यो प्रोपर्टीहरूको बारेमा कुरा गर्छौँ होइन यो एक्जियोमेट्रिक सिस्टमको 4वटा एलिमेन्ट्स र 3वटा प्रोपर्टीहरू छन् त्यो तपाईँले सम्झिनुपर्छ होइन आजको क्लासलाई चाहिँ यति नै गरौँ अब यहाँ अरू साथीहरूलाई पनि पर्खिनु पर्ने हुन्छ भोलिको क्लास